अब कुरा गरौँ रामनारायण राम नामको। यो यस्तो नाम हो जुन तपाईँको जीवनको उद्धार गर्छ, तपाईँका सपना इच्छा सबै पूरा गर्छ, तपाईँलाई आफ्नै अस्तित्वसँग परिचित गराउँछ, तपाईँलाई राम्रो कर्म गर्न उत्प्रेरणा दिन्छ। त्यसैले यदि अहिलेसम्म तपाईँ यो वीर मन्त्रसँग नजोडिनु भएको हो भने आजैबाट जोडिनुहोस्। त्यसपछि तपाईँको जीवनमा जो सकारात्मक परिवर्तन आउनेछ त्यसको अनुभव तपाईँले आफै गर्ने हुनुहुनेछ।